सेक्युरिटी गार्ड मान्छेहरूको धेरैको सोध्ने क्वेसन चाहिँ के छ भने लागत चाहिँ कति लाग्यो। दुई थरीको सेक्युरिटी गार्ड हुन्छ, जस्तै सिरा गर्नु हुँदैछ कि पिएसबिडी गर्नु हुँदैछ। सो 26 दिन 12 घन्टा गर्नुभयो भने तपाईँलाई स्यालेरी आउने भनेको। अब कुरा गरौँ हामीलाई चाहिँ धेरै सोधिने क्वेसन, हामी सेक्युरिटी गार्डमा आउँदाखेरि चाहिँ के चाहिँ चाहिन्छ, हामीलाई डकुमेन्ट के चाहिन्छ। सम्पूर्णलाई स्वागत छ मेरो अर्को एउटा युट्युब भिडियोमा, अनि एकदमै खुसी लागिरहेछ। थ्याङ्क यू सो मच गाइज, 1.5K सब्सक्राइबर फाइनली कम्प्लिट भइसकेको छ, र यति छोटो समयमा 1.5K सब्सक्राइबर हामीले कम्प्लिट गरेको छौँ। सो थ्याङ्क यू सो मच फर योर सपोर्ट, होइन, एकदमै खुसी लागिरहेछ। अनि आज चाहिँ 1.5K सब्सक्राइबर कम्प्लिट भएको उपलक्ष्यमा चाहिँ म Q&A भिडियो लिएर आएको छु। सो यो Q&A भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ म सेक्युरिटी गार्डमा चाहिँ सेक्युरिटी गार्ड सम्बन्धी नै म तपाईँहरूलाई चाहिँ तपाईँहरूको क्वेसनको चाहिँ जवाब दिने कोसिस गर्छु, होइन। त्यसमा चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ, जुन सेक्युरिटी गार्डमा चाहिँ के आउँदा ठिक छ कि छैन भन्ने क्वेसन रहेको छ धेरैको, होइन। अनि कतिप्रयहरूको चाहिँ क्वेसन रहेको छ, कस्तो छ रिक्वायरमेन्ट, अनि के चाहिन्छ सेक्युरिटी गार्डमा आउँदा, पैसा कति कमाइन्छ र कतिको हामीले फुर्सद पाइन्छ भन्ने कुराहरू पनि छ, होइन। सो अब सबै कुराहरूको एन्सर म तपाईँहरूलाई दिने कोसिस गर्छु। त्यो भइसकेपछि तपाईँहरूलाई पनि एकदमै ढुक्क हुनेछ, होइन। अनि मेरो 2 वर्षको जुन यो अन्तरालमा चाहिँ सेक्युरिटी गार्डमा चाहिँ कस्तो अनुभव भयो, मैले के अब फेरि यो काम चाहिँ कन्टिन्यू गर्छु कि म रिजाइन दिएर अरू नै काम खोज्छु भन्ने बारेहरूमा पनि म आज तपाईँलाई भन्ने छु। सो गाइज लेट्स स्टार्ट आवर भिडियो। सर्वप्रथम त आज मेरो छुट्टी, होइन, अनि छुट्टीको दिन, त्यही भएर तपाईँहरूलाई चाहिँ एकदमै मैले टाइम मिलाएर चाहिँ भिडियो बनाउने कोसिस गरेँ, होइन। अनि अर्को कुरा रहेको छ, अब क्वेसनतिर जाउँ, होइन। अब सर्वप्रथम चाहिँ के छ भने सेक्युरिटी गार्डमा मान्छेहरूको धेरैको सोध्ने क्वेसन चाहिँ के छ भने लागत चाहिँ कति लाग्यो। लागत जुन सेक्युरिटी गार्डमा आउँदाखेरि चाहिँ कति लागत लागेको छ भन्ने क्वेसन रहेको छ। सो त्यसमा चाहिँ अब डिपेन्ड हुन्छ, तपाईँहरू चाहिँ सेक्युरिटी गार्ड दुबईमा सेक्युरिटी गार्डमा आउँदा पनि दुई थरीको सेक्युरिटी गार्ड हुन्छ, जस्तै सिरा गर्नु हुँदैछ कि पिएसबिडी गर्नु हुँदैछ। सो सिराको लागि छुट्टै नेपालबाट लागत तिर्नुपर्ने भएको छ, र पिएसबिडीको लागि पनि छुट्टै एउटा रकम छ, होइन। अब त्यो चाहिँ डिपेन्ड हुन्छ तपाईँहरूको अब एजेन्सीले चाहिँ कति माग्यो, तर एउटा म इस्टिमेट भनिदिने छु, होइन। सो यति पैसा चाहिँ तपाईँहरूले माग्न सक्छ भन्ने, जस्तै सिरामा आउनु हुँदैछ भने 3 एबोभै हुन्छ, होइन, 3 लाख अब एबोभै लिन्छ, होइन। अनि 3-3.5-4 हो त्यस्तै लिइरहेको छ, मैले पनि त्यति नै जस्तै त्यसकै बिचमा तिरेको छु, होइन। अनि अब पिएसबिडीमा आउनु हुँदैछ भने चाहिँ त्यो चाहिँ 5 लाखभन्दा माथि नै 6-7 लाख, 8 लाख, 9 लाख, अब 9 लाखसम्म त गएको सुनेको छुइनँ, तर 6-7 लाख भनेको चाहिँ मैले सुनेको छु, होइन। सो त्यति चाहिँ रिक्वायरमेन्ट छ। अनि अब जस्तै अब त्यत्रो पैसा 8 लाख, त्यत्रो 6-7 लाख तिरेर आउँदाखेरि चाहिँ कति कमाइन्छ त भन्नेमा नि म तपाईँहरूलाई सुरुमै त्यो भनिदिने छु, होइन। सो तपाईँहरू सिरामा अब जस्तै 3-4 लाख रुपियाँ तिरेर आउनुहुँदैछ भने चाहिँ एउटा बेसिक स्यालेरी है, जस्तै भन्नाले सबै कम्पनीमा चाहिँ यही स्यालेरी हुन्छ भन्ने चाहिँ हुँदैन, किनभने कम्पनी वाइज स्यालेरी फरक फरक हुन्छ। प्लस मैले कतिवटा भिडियो भनेको छु, अझै तपाईँहरू सप्लाई कम्पनीमा पर्नु भयो भने त झन् एकदमै स्यालेरी कम्ती भएर आउँछ भनेर। तर जुन तपाईँहरू चाहिँ एकदमै राम्रो कम्पनी छानेर आउनुभयो, होइन, धेरै नाम चले कम्पनी आउनुभयो भने चाहिँ त्यो कम्पनीहरूमा चाहिँ लगभग स्यालेरी झन्डै उस्तै हुन्छ। सो म त्यो कम्पनीहरूको बारेमा भन्दैछु। सो 26 दिन 12 घन्टा गर्नुभयो भने तपाईँलाई स्यालेरी आउने भनेको 2250-60 रुपियाँ आउँछ। 2250-60 भनेको दिराममा कुरा गरिरहेको छु, दुबईको दिराममा। सो तपाईँहरूले चाहिँ 36.25 न त 36.50 चलिरहेको छ। सो त्यसमा चाहिँ तपाईँले इन्टु गरेर हेर्न सक्नुहुन्छ 2250-60 चाहिँ कति पैसा हुन्छ भनेर। सो यो रह्यो सिरामा, सिरामा चाहिँ त्यति आउँछ। प्लस तपाईँहरूले 26 दिन गर्नुहुन्छ भन्ने पनि छैन, त्यसमा 28 दिन पनि गर्न सक्नुहुन्छ। सो 28 दिन गर्नुभयो भने 2407 आउँछ, अनि 28 दिनको छट्टामा तपाईँहरूले 30 दिन गर्नुभयो भने त झन् 2550 आउँछ, होइन। सो त्यो चाहिँ तपाईँहरूको अब हेरिकन हुन्छ। सिरामा चाहिँ यस्तो हिसाबको स्यालेरी छ, सो तपाईँहरूले मल्टिप्लाई गरेर देख्न सक्नुहुन्छ। अनि अर्को पिएसबिडीको स्यालेरीको कुरा गरौँ भने तपाईँहरूले चाहिँ पिएसबिडीमा चाहिँ 12 घन्टा 26 दिन गर्नुभयो भने 2700 कति छ, होइन। अब पिएसबिडी मैले पनि गरेको छुइनँ, त्यही भएर म एक्ज्याक्ट चाहिँ भन्न सक्दिनँ, तर 2700 बिचमा छ। प्लस टोटल 30 दिन गर्नुभयो भने 3100-3200 हो, त्यस्तो आउँछ, होइन। सो पिएसबिडीमा चाहिँ सिराको भन्दा चाहिँ झन्डै अब 30 दिनको हिसाब गर्यो भने 600-700 रुपियाँ चाहिँ एक्स्ट्रा छ, बेसी छ। सो 600-700 रुपियाँले गर्दाखेरि अलिकति स्यालेरी बेसी पिएसबिडीमा देखिन्छ। र पिएसबिडी र सिरा भनेको चाहिँ के हो भन्ने बारेमा पनि तपाईँलाई थाहा छैन भने चाहिँ म भनिदिने छु। सो सिरा भनेको चाहिँ यो दुबई छ नि हामी बसेको, किनभने दुबई भनेको एउटा देश होइन क्या, दुबई भनेको एउटा स्टेट हो, होइन। एउटा अब तपाईँहरूको जस्तै नेपालमा पूर्वाञ्चल पश्चिमाञ्चल भन्ने जस्तै एउटा अञ्चल भनौँ न, होइन। सो दुबई चाहिँ एउटा अञ्चल एउटा स्टेट हो, होइन। सो त्यो स्टेटमा चाहिँ हामी काम गर्ने सेक्युरिटी जति चाहिँ
पहिले सिरा गर्नुपर्छ, सिराको लाइसेन्स अनिवार्य छ। पिएचबिटीको लाइसेन्सले तपाईँले दुबईमा सिरा गर्न पाउनुहुन्न। र सेम त्यही लागु हुन्छ आबुधाबीको लागि। जो जो आबुधाबीमा सेक्युरिटी गर्नुहुन्छ भने आबुधाबीको आफ्नै रुल छ क्या, आफ्नो आफ्नो स्टेटको आफ्नो आफ्नो रुल छ। सो आबुधाबीमा चाहिँ पिएचबिटी सिराले हुँदैन, तपाईँको सिरा दुबई मात्र हुन्छ, आबुधाबीमा पिएचबिटीको लाइसेन्स चाहिन्छ। सो पिएचबिटीको लागि आबुधाबीमा चाहिँ तपाईँहरूले पिएचबिटीको लाइसेन्स निकाल्नुपर्छ। सो पिएचबिटीको स्यालेरी फरक, सिराको स्यालेरी फरक, त्यसरी भएको हो। सो तपाईँहरू चाहिँ दुबई आउनुहुँदैछ, पिएचबिटीमा आउनुहुँदैछ भने चाहिँ तपाईँहरू दुबई होइन, तपाईँहरू आबुधाबी आउनुहुँदैछ, यो कुरा चाहिँ कन्फर्म राख्नुहोस्। सो अरू अब क्वेसनहरूमा चाहिँ अब तपाईँहरूले धेरै सोध्ने क्वेसन के रहेको छ भने ड्युटी चाहिँ कतिको गाह्रो छ, के हामी 2 वर्ष ड्युटी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसनमा चाहिँ ड्युटी सेक्युरिटी गार्डमा गाह्रो भन्ने कुराहरू लास्टै गाह्रो हुन्छ होइन। किनभने 12 घन्टा ड्युटी गर्नु भनेको सानो कुरो होइन, 24 घन्टामा 12 घन्टा ड्युटी प्लस लोकेसन वाइज तपाईँहरूको टाइमिङ फरक हुन्छ। जस्तै मेरो लोकेसन, मेरो ड्युटी भन्दा मेरो क्याम्प र मेरो ड्युटी लोकेसन चाहिँ एकदम टाढा छ, मलाई बसमै जाँदा पनि 1 घन्टा लाग्छ, जाँदाखेरि 1 घन्टा लाग्छ र आउँदाखेरि 1 घन्टा लाग्छ भने 2 घन्टा भयो, 12 + 2 गरेर 14 घन्टाको चाहिँ मेरो ड्युटी भयो एक दिनमा। सो 24 दिनमा 14 घन्टा ड्युटी गर्दा 10 घन्टा रहन्छ। सो 10 घन्टामा खाने पकाउने नुहाउने धुवाउने सबै मैले भ्याउनु पर्छ हो, यो भयो होइन। सो ड्युटी गाह्रो हुन्छ, कहिलेकाहीँ त तपाईँहरूको अब जस्तै 4 वटा छुट्टी पाउनुहुन्छ महिनामा भने हप्ता हप्तामा 1 वटा छुट्टी पाउनुभयो भने सो छुट्टीमा तपाईँहरूले यताउति गरेर यसो आफ्नो शरीरलाई रेस्ट दिन सक्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ छुट्टी पाइँदैन क्या, 30 दिन ड्युटी गर्नुपर्छ। सो त्यतिखेर चाहिँ ड्युटी अलिकति गाह्रो हुन्छ, यो कुराहरू चाहिँ तपाईँहरूले कन्फर्म बुझेर मात्र बस्नुहोस् होइन। सो सेक्युरिटी गार्डको ड्युटी त्यस्तो सजिलो पनि छैन होइन, तर लोकेसनमा चाहिँ जस्तै तपाईँहरूले 12 घन्टा बिताउने ठाउँ हेरिकन हुन्छ। जस्तै कुनै ठाउँमा चाहिँ अब एकदमै मलहरू छ भने स्ट्यान्डिङ ड्युटीमा छ भने चाहिँ अब त्यसमा चाहिँ स्ट्यान्डिङ ड्युटीमा अलिकति गाह्रो हुने भयो, तर जुन लोकेसन वाइज हुन्छ अब जस्तै लोकेसनमा चाहिँ तपाईँहरूको त्यस्तो साह्रो अब तपाईँले पिसाब हेर्न भने कतिजनाहरूको क्वेसन आयो त मलाई पिसाब हेर्न रिलिभर चाहिन्छ भनेर होइन। सो त्यो चाहिँ लोकेसन वाइज हुन्छ क्या, अब लोकेसन नै त्यस्तै छ तपाईँहरूको बिना रिलिभर तपाईँहरू बाहिर निस्किन सक्नुहुन्न भने चाहिँ स्योर तपाईँहरूलाई पिसाब हेर्न पनि रिलिभर चाहिन्छ। तर जुन मैले लोकेसन मैले गरेको लोकेसनदेखि लिएर मैले भएको ठाउँहरूमा चाहिँ त्यस्तो साह्रो रिलिभर किनभने मलाई चाहिँ एउटा अब सेक्युरिटी गार्ड भन्ने कस्तो भने एउटा ठाउँको चाहिँ सेक्युरिटी हुन्छ क्या। जस्तै म मेरो बिल्डिङको सेक्युरिटी थिएँ क्या, म बिल्डिङ पुरै हेर्थेँ क्या। सो त्यो भएर चाहिँ मलाई पिसाब हेर्नको लागि म बिल्डिङबाट बाथरुम त्यही हुन्थ्यो, पिसाब हेर्न जान ओर्न त्यस्तो गाह्रो हुँदैन थियो। तर कोही कोही चाहिँ जस्तै अब एक्सेस कन्ट्रोल डोरहरू भन्नाले एउटा गेटमा बस्नु परेको छ, सो गेट रुँगेर बस्नु परेको छ भने चाहिँ त्यो मान्छेहरूलाई चाहिँ रिलिभर चाहिन्छ, किनभने त्यो उसले चाहिँ गेट छोडेर जान मिलेन नि त, आफ्नो एउटा निषेधित लोकेसन छोडेर जान पाएन। सो त्यसको लागि रिलिभरको आवश्यकता हुन्छ। सो पिसाब हेर्न पनि रिलिभर चाहिन्छ, यो सही कुरो गर्नुभयो, तर लोकेसन हेरिकन हुन्छ। सो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ ड्युटी गाह्रो पनि हुनसक्छ, अलिकति सजिलो पनि हुनसक्छ, लोकेसन वाइज हुन्छ, कुनै कुनैको उभिने हुन्छ, कुनै कुनैको बस्ने हुन्छ होइन। सो कुनैको बाहिर गर्नुपर्छ तातो घाममा होइन, अब गर्मी तपाईँले थाहा छँदैछ दुबईको। सो बाहिर गर्नुपर्नेहरूलाई अलिकति बाहिरको तातो घामले गाह्रो पर्छ, भित्र गर्नुपर्नेहरूलाई अब घामभन्दा पनि कोही कोहीलाई त अब कतिजनाहरूले घामको मात्र कुरा गर्नुभएको छ, कतिजनाहरू सेक्युरिटीको यति कुरा गर्नुहोस् तिनीहरूको लोकेसन यस्तो चिसो हुन्छ नि त जाडोले क्या, गर्मीको मौसम पनि जाडो लास्टै हुन्छ क्या, त्यो कुराहरू पनि तपाईँहरूले गरेकै छैन जस्तो लाग्छ होइन। सो जो जसले चाहिँ एकदमै पुरै चिसो ठाउँमा काम गर्नुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला होइन। अब कुरा गरौँ हामीलाई चाहिँ धेरै सोधिने क्वेसन, हामी सेक्युरिटी गार्डमा आउँदाखेरि चाहिँ के चाहिँ चाहिन्छ हामीलाई, डकुमेन्ट के चाहिन्छ, के डकुमेन्ट लिएर चाहिँ हामी सेक्युरिटी गार्डमा चाहिँ हामीले इन्टरभ्यू दिन सक्छौँ। सो सर्वप्रथम चाहिँ तपाईँले सेक्युरिटी गार्डमा आउँदाखेरि एजुकेसन वाइजको हिसाबले चाहिँ 10 पास गरेको सर्टिफिकेट, 10 पास गर्नुभएको छ भने तपाईँहरू इनफ हुनुहुन्छ सेक्युरिटी गार्डमा आउनको लागि, काम गर्नको लागि। सो त्यस पछाडि रहेको छ तपाईँहरूको हाइट रिक्वायरमेन्ट, वेट रिक्वायरमेन्टको हिसाबले चाहिँ तपाईँहरूको हाइट चाहिँ मिनिमम 5.6 एभभ हुन्छ होइन। सो एज पर रिक्वायरमेन्ट, तर मैले यहाँ धेरै मान्छेहरू 5.5 पनि देखेको छु, 5.4 पनि देखेको छु। सो त्यो चाहिँ तपाईँहरू इन्टरभ्यू दिन गइराख्नु भएछ, कतै इन्टरभ्यू खुलेछ भने प्लिज त्यहाँ गएर सोध्नु होला होइन कतिको रिक्वायरमेन्ट छ भनेर। सो 5.5 पनि आएको मान्छेहरू देखेको छु। सो त्यो चाहिँ अलिकति अब के भन्छ इन्टरभ्यू वाइज थोरै अलिकति अलिअलि फरक हुनसक्छ, तर जे होस् एउटा यस्तो कुरा गर्दाखेरि चाहिँ 5.6 रिक्वायरमेन्ट छ सेक्युरिटी गार्डमा होइन, त्यो चाहिँ एज पर रिक्वायरमेन्ट हो।
अनि वेटको हिसाबले चाहिँ 60 किलोभन्दा माथि हुनुहुन्छ भने तपाईँलाई लिन्छ। सो अनि अर्को कुरा रहेको छ, जस्तो तपाईँले सिराको एक्जाम गर्नुहुन्छ भने थोरै फिजिकल फिटनेसको पनि अब त्यहाँ कुरो आउँछ, तपाईँहरूलाई चाहिँ थोरै अब कुद्न सक्ने होइन, अब पहिलाको जस्तो पहिलाको डिपिएस हुँदाखेरि पुसअपहरू पनि थियो के थियो होइन, सो अहिले पुसअपहरू गर्नु पर्दैन, सो त्यति साह्रो गाह्रो छैन, कुद्ने ओर्ने हो होइन, कुद्ने अनि पुस एन्ड पुल हुन्छ अनि एउटा तपाईँको जम्प हुन्छ। सो मैले सिराको बारे पनि अलरेडी भिडियो बनाएको छु, तपाईँहरू यता क्लिक गरेर यता यता कता आउँछ होइन, सो क्लिक गरेर देख्न सक्नुहुन्छ सिराको बारेमा कस्तो सिरा हुन्छ भन्ने बारेमा भनेको छु होइन। तपाईँहरूलाई मैले अब स्यालेरीको बारेमा भने, ड्युटी कस्तो हुन्छ भनेर पनि भने होइन, अनि अब रिक्वायरमेन्ट के चाहिन्छ भनेर पनि भने। अब मेरो कुरा गरौँ होइन, म दुबईमा लगभग 2 वर्ष भयो म दुबईमा बसेको एज अ सेक्युरिटी गार्ड क्या। अनि अब मेरो हिसाबले चाहिँ सेक्युरिटी गार्ड के गर्दा राम्रो हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको उयसमा डिपेन्ड हुन्छ कि, जस्तो तपाईँहरूलाई चाहिँ 12 घन्टा ड्युटी गरेर होइन अब आउनुहुन्छ अनि तपाईँहरूको अब खाने पकाउने गर्नुहुन्छ, सुत्न पनि तपाईँहरूलाई पुग्छ भने सेक्युरिटी गार्डको काम पनि गाह्रो होइन। त्यो सोच्दा मात्र तपाईँहरू अब कतिजनाहरूले चाहिँ म यार 12 घन्टा नेपालमा सुत्ने मान्छे यार यहाँ आएर सुत्नै पाइनँ, 5 घन्टा 6 घन्टा सुत्नु परेछ भन्दाखेरि चाहिँ गाह्रो हुन्छ। तर होइन अब किनभने सेक्युरिटी गार्डको काम कस्तो हुन्छ भने तपाईँले भारी बोक्नु पर्दैन, तपाईँहरूले आफ्नो जिउ थाक्दैन, जस जाने बस्ने आउने हो होइन। सो त्यो हुँदाखेरि अब मेरो लोकेसन वाइजको हिसाबले चाहिँ त्यस्तै छ होइन, जाने बस्ने आउने छ, सो त्यो भएर चाहिँ मलाई त्यति साह्रो सेक्युरिटी गार्डमा गाह्रो भएको छैन। र मलाई यो काम चाहिँ अझै छोडेर मलाई अर्को काम जाउँ भन्ने छैन, किनभने मैले सेक्युरिटी गार्डमा आएको 1 वर्ष हुँदाखेरि, जुन 1 वर्ष अगाडिको कुरा गरौँ, 1 वर्ष हुँदाखेरि मैले सिसिटिभी अपरेटरमा काम पाएँ होइन, अनि अहिले म सिसिटिभी अपरेटरमा काम गर्दैछु। सो 2 वर्षमा मैले चाहिँ सेक्युरिटी गार्डबाट सिसिटिभी अपरेटर भएको छु। सो तपाईँहरूले सिसिटिभी अपरेटरको बारेमा पनि जान्न मन छ भने मैले अलरेडी भिडियो बनाएको छु सिसिटिभी अपरेटर के हो, कति रिक्वायरमेन्ट चाहिन्छ, के हो, कस्तो काम हो भन्ने बारेमा भनेको छु होइन, सो त्यो पनि हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडिको कुरा गरौँ हामीले चाहिँ अब जस्तै मेरो त विचार सुनिसक्नुभयो होला, म अझै 2-3 वर्ष बस्छु होइन, किनभने अब सेक्युरिटी गार्डको स्यालेरी चाहिँ अरू कुनै पनि कामहरूभन्दा चाहिँ अलिकति बेसी नै देखिन्छ होइन। जस्तै तपाईँहरू अरू कुनै काममा आउनुभयो भने पनि स्यालेरी एकदमै थोरै हुन्छ सेक्युरिटी गार्डको हिसाबले। जस्तै तपाईँहरूले महिनामा 2500 रुपियाँ थाप्नु भनेको नेपालमा 80,000 चोखो जोगाउनु हो। सो 80,000 अरू कुन काममा चाहिँ त्यति सजिलै पाइन्छ र होइन, सो काम भन्ने सबै गाह्रै हुन्छ। अब यो काम छोडेर म अर्को काम जम्ला, फेरि त्यहाँ गएर मलाई फेरि सुरुदेखि सुरु गर्नुपर्छ, म यहाँ त सेटल भइसकेँ, मैले धेरै कुराहरू बुझिसकेको छु होइन, त्यो भएर चाहिँ मलाई यो काम छोडेर जानु मन छैन। अनि गाइज होइन, अरू के कुराहरू छ त, अरू कम्पनीहरूको बारेमा सोध्नुहुन्छ धेरैजनाहरूले चाहिँ, मलाई यो कम्पनी कस्तो छ, त्यो कम्पनी कस्तो छ भने सोध्नुहुन्छ होइन। त्यसको पछि म सर्ट एन्ड स्विटमा के भन्छु भने, कतिवटा कम्पनीहरू मैले पनि अब किनभने म एउटा कम्पनीमा आएको छु भने अरू कम्पनीहरूको बारेमा यताउति अलिअलि त सुन्छु म, तर धेरै सुन्ने भनेको जति पनि नाम चलेको कम्पनी छ तिनीहरूको मात्र एकदमै सुनिरहेको हुन्छु क्या। अलिकति नाम नचलेको कम्पनीहरू छ भने चाहिँ तिनीहरूको मैले पनि सुनेको हुँदिनँ होइन। सो त्यो भएर मलाई त्यो कम्पनीहरूको बारेमा थाहा हुँदैन। अनि अब नाम चलेको जस्तै ट्रान्सगार्ड छ तपाईँहरूको, विवान छ होइन, अनि त्यस पछाडि अरू कुन कुन छ, अझै छ धेरै कम्पनीहरू छ, जिपरएस छ होइन, अनि अरू कम्पनीहरू छ, जुन जुन नाम चलेको कम्पनीहरू छ तिनीहरू कम्पनीहरूको बारेमा त म जहिले सुनिरहेको हुन्छु क्या, किनभने अब त्यो कम्पनीहरूको सेक्युरिटीहरू पनि धेर हुन्छ, त्यो भएर यताउति गर्दा बाटोमा हिँड्दा उड्दा पनि भेटिन्छन् सेक्युरिटी कार्ड सेक्युरिटीमा काम गरेको भनेर, सो त्यो भएर थाहा हुन्छ। तर नाम नचले कम्पनी मलाई पनि थाहा हुँदैन। सो तपाईँहरूलाई चाहिँ मैले अलरेडी भनिसकेको छु, नाम नचले अब तपाईँहरूको कुनै कम्पनीमा आउनुहुँदैछ भने सर्वप्रथम प्लिज गुगलमा जानुहोस्, त्यो कम्पनीको नाम टाइप गर्नुहोस्, अनि त्यहाँ गुगलमा तपाईँहरू हेर्नुहोस्, त्यो कम्पनीको रिभ्यू हेर्नुहोस्, केही नहेर्नुहोस् रिभ्यू हेर्नुहोस्, मान्छेहरूको कमेन्ट हेर्नुहोस् कस्तो छ, मान्छेहरूले चाहिँ यो कम्पनीमा कस्तो छ भनेर A to Z लेखेको हुन्छ, कतिले भनेको हुन्छ स्यालेरी राम्रो छैन, ए लोकेसन यस्तो छ, क्याम्प यस्तो छ भन्ने कुराहरू पनि सब त्यही लेखेको हुन्छ रिभ्यूमा। तपाईँले गुगलमा त्यति पाउनु भएन भने फेसबुकमा जानुहोस्, फेसबुकमा गएर त्यो कम्पनीको नाम सर्च गर्नुहोस्, त्यो कम्पनीको फेसबुकमा नै रिभ्यू हुन्छ। सो रिभ्यू भनेको चाहिँ हामी जस्तै मान्छेहरूले जसले गरिरहेको हुन्छौँ, जसले चाहिँ त्यो कम्पनीबारे चित्त बुझेको हुँदैन, जुन काममा चित्त बुझेको हुँदैन त्यो बारेमा उसले लेखेको हुन्छ अरू मान्छेहरूले पनि थाहा पाउनु भनेर। सो तपाईँले रिभ्यू हेर्नु भने एकदम सजिलो पाराले तपाईँले कम्पनीको बारेमा थाहा पाउनुहुन्छ होइन। सो सन्दर्भमा भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अब अरू कुनै कामहरू जस्तै अब युरोप अमेरिका त नभनौँ, जे होस् वर्किङ भिसाको लागि युरोप पोल्यान्ड माल्टाहरूतिर ट्राई गर्नुहुँदैछ, त्यहाँ भएन भने आउनुहोस् दुबईमा, आउनुहोस् दुबईमा सेक्युरिटी गार्ड गर्नुहोस्, अनि 1-2 वर्ष पछाडि तपाईँहरूले यहीँबाट पनि डाइरेक्ट माल्टाहरूलाई पोल्यान्डहरूलाई एप्लाई गर्न सक्नुहुन्छ, युरोप जान सक्नुहुन्छ होइन। सो त्यो पनि एउटा तपाईँहरूको वे हुन्छ, तपाईँहरूले यहाँ आउनुहुन्छ 1-2 वर्ष बस्नुहुन्छ, पैसा पनि अलिअलि हातमा हुन्छ होइन, त्यो भएपछि यहीँबाट तपाईँले एप्लाई गर्नुभन्दा नेपालको भन्दा अलिकति सस्तो पनि पर्छ यहाँबाट एप्लाई गर्दाखेरि होइन। अनि नेपालको जस्तो अब पोल्यान्डको एम्बेसी नेपालमा छैन, तपाईँहरूले नेपालबाट पोल्यान्ड
एप्लाई गर्नु पऱ्यो भने तपाईँहरू दिल्ली जानुपर्छ इन्टरभ्यूको लागि, होइन धेरै झमेलाहरू छ। सो दुबईमा त्यस्तो छैन, दुबईमा पोल्यान्डको एम्बेसीहरू सबै थोक यहीँ छ, यहीँबाट तपाईँहरूले इन्टरभ्यू दिएर सिधै युरोप पनि ट्राई गर्न सक्नुहुन्छ। सो गाइज अब तपाईँहरूले बुझ्नुभयो होला होइन, अब तपाईँहरूलाई चाहिँ यति कुरा गर्दाखेरि चाहिँ तपाईँलाई आउन मन छ कतिको के छ भन्ने कुराहरू चाहिँ त्यो तपाईँहरूमा डिपेन्ड हुन्छ। सो तपाईँहरूलाई मन छ भने आउन सक्नुहुन्छ, अब गाह्रो छ अब गाह्रो सोच्नुभयो भने अर्कै कामहरू पनि खोजेर आउन सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ, आजको लागि चाहिँ यति भन्दै मैले बिदा मागेँ, बाई बाई।